क्यालिफोर्नियाबाट र टेक्ससबाट पनि जोडिनु भएको साथीहरू र एभानका लाइफ मेम्बरहरू र सम्पूर्ण महानुभावहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। र यो प्रोग्राम्स हाम्रो आजदेखि अस्ति हाम्रो एउटा प्रोग्राम भएको थियो र त्यसको निरन्तरता हो र यो 7 दिनसम्म जान्छ। र यस क्रममा चाहिँ नि म करुणा अमात्यजी जसले चाहिँ यो प्रोग्रामको आजदेखि सुरु गर्नुहुन्छ र यो प्रोग्राम सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो सुशील अमात्यजीले यो प्रोग्रामलाई यो स्थितिसम्म ल्याउनलाई हामीलाई मद्दत गर्नुभयो हुनाले उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र करुणाजीको विषयमा भन्नुपर्दाखेरि चाहिँ बाई प्रोफेसन सी इज एन सिभिल इन्जिनियर र उहाँले चाहिँ पुल्चोकबाट सिभिल इन्जिनियरिङ पुल्चोकबाट इन्जिनियरिङ कोर्स सर्टिफिकेट कोर्स गरेर उहाँ चाहिँ नि सोभियत सङ्घ अन्तर्गतको खारखोप र युक्रेनमा गएर इन्जिनियरिङ गर्नुभयो र त्यहाँबाट फर्केर आएर र उहाँले चाहिँ नि विभिन्न ठाउँमा विराटनगर इटली विभिन्न ठाउँमा गएर काम गर्नुभयो र उहाँको स्पेसलाइजेसन चाहिँ सिज हस्पिटल कन्सल्टेन्ट हुनुहुन्छ र उहाँको बाई सोखको रूपमा चाहिँ र वेलबिङको काम वेलबिङ पनि गर्नुहुन्छ र म उहाँलाई यो प्रोग्राम अगाडि बढाउनलाई अनुरोध गर्दै स्वागत गर्दै यो फ्लोर म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु र यहाँको केही सुझावहरू छ भने चाहिँ नि च्याट बक्समा राखिदिनु हुन म अनुरोध गर्छु र यो प्रोग्राम चाहिँ अहिले 6 बजेदेखि 7:30 बजेसम्म चल्छ र यहाँलाई पुनः स्वागत गर्दै म करुणाजीलाई चाहिँ यो हस्तान्तरण गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार, हरि ओम। हार्दिक धन्यवाद उत्तम सर। द एसोसिएसन अफ ब्रिटिश अलुमनाई इन नेपाल एबान द्वारा आयोजित यस अनलाइन योग एन्ड वेलनेस प्रोग्राममा जोडिनु भएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अभिवादन गर्दछु। आज मलाई अत्यन्तै खुसी लागेको छ आदरणीय श्री उत्तम पन्त सरको इनिसिएसनमा सुरु हुन लागेको यस 7 डेजको योगा एन्ड वेलनेस कार्यक्रम मार्फत यस्तो प्यारो सुन्दर एभान परिवारसँग जोडिएर यहाँहरू सबैको साथमा योग ध्यान गर्ने सु अवसर जुटाइदिनु भएकोमा म उत्तम सरप्रति, हरि थापा सरप्रति, शिवा काफ्ले म्याडम प्रति लगायत सम्पूर्ण एक्जिक्युटिभ मेम्बर्सहरू तथा एभान परिवारप्रति अहोभाव व्यक्त गर्दछु। अब हजुरहरूको अनुमति लिँदै आजको कार्यक्रम एउटा प्रार्थनाबाट हामी सुरु गर्न गइरहेछौँ। ढाड, कम्मर, गर्दन, शिर सिधा गरेर बसौँ। हलुका भएर एकदम स्ट्रेस फ्री भएर हामी सबै यो स्ट्रेसलाई हटाउनलाई आइरहेका छौँ। हलुका भएर बसौँ। ज्ञान मुद्रामा हात राखौँ। यसरी यो थम र यो इन्डेक्स फिङ्गरलाई चाहिँ नि जोडेर यसरी उतानो पारेर यो ल्याप माथि राखौँ। अनि हलुकासँग आँखा बन्द गरौँ। ढाड, कम्मर, गर्दन, शिर सिधा। आवाज क्लियर छ मेरो? हस्। ढाड, कम्मर, गर्दन, शिर सिधा गरेर बसौँ। आँखा हलुकासँग बन्द गर्नुहोला। 3-4 पटक लामो गहिरो श्वास। ब्रिड इन, ब्रिड आउट लामो गहिरो गरौँ। नाभिसम्म पुर्याउँ। अब 3 पटक हामी पुरा श्वास भर्दै सँगसँगै ओमकारको उच्चारण गर्छौँ। त्यसपछि गुरु वन्दना गर्छौँ हामी। दुवै हातलाई लगेर हृदय अगाडि जोडौँ।
ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। आफूलाई जन्म दिने आफ्ना माता पिता प्रति, आफ्ना सम्पूर्ण गुरुजनहरू प्रति, आफ्नो इष्टदेव प्रति, नेपाल आमा प्रति, मातृभूमि प्रति, यो धरती माता प्रति र यो चराचर जगत, यो अखिल ब्रह्माण्डको सर्जक मालिक ईश्वर प्रति अनुग्रहको भाव व्यक्त गर्दै गर्दै श्रद्धा भाव, भक्ति भाव र प्रेमपूर्वक अनुग्रहित हुँदै जमिनमा ढोकेर नमन गरौँ सबै प्रति। बिस्तारै उठ्नु होला। अब म हजुरहरूलाई यो कपालभाती त यहाँहरू सबैलाई थाहा छ होला है, कपालभाती गर्दै गर्नु होला भन्ने अनुरोध गर्छु। यो तल्लो पेटलाई चाहिँ झट्का दिँदै गरेर श्वास फालेको फाले गर्ने, यो अत्यन्तै प्रभावकारी छ। पेटका सारा समस्याहरूलाई यसले निर्मूल गर्नलाई मद्दत गर्छ। यहाँहरू त्यो गर्दै म केही कुराको चर्चा गर्छु, त्यसलाई पनि सुन्दै गर्नु होला भन्ने म अनुरोध गर्छु। कपालभातीमा गर्दै गर्नु होला। आँखा बन्द पनि गर्न सक्नुहुन्छ, खोलेर पनि सुन्न सक्नुहुन्छ। अहिले हामी 21औं शताब्दीको वैज्ञानिक युगमा छौँ। अत्यन्तै भाग्यमानी छौँ। साइन्टिफिक रिसर्च, इन्भेन्सन र भौतिक विकासले आकाश छुइसकेको छ। एकातिर यो मेडिकल साइन्स, इन्जिनियरिङ, इन्फर्मेसन टेक्नोलोजी, स्पेस टेक्नोलोजी, न्युक्लियर साइन्स, क्वान्टम साइन्स, रकेट साइन्स, इन्टरप्लानेट टुरिज्म र आर्टिफिसियल इन्टेलिजेन्स जस्ता सारा विधाहरूमा मानव समाज द्रुत गतिले अगाडि बढिरहेको छ भने अर्कोतिर आन्तरिक रूपमा मानसिक अशान्ति, चिन्ता, पीडा, भय, डर, असन्तुष्टि, एङ्जाइटी, डिप्रेसन, इन्सोमिनिया, ड्रग एडिक्सन, सुसाइड, मेन्टल डिसअर्डर, इमोसनल डिसअर्डरले ग्रसित मानिसहरूको सङ्ख्या पनि दिन प्रतिदिन अत्याधिक मात्रामा बढ्दै गइरहेको छ। यो हामी सबैले दिनदिनैको यो उसमा लाइफमा देखि नै रहेछौँ। मेडिकल साइन्सको रिसर्च र फ्युचरिस्टहरूको रिसर्चले सन् 2030 सम्ममा मृत्यु हुनेहरूको सङ्ख्याको मोर देन 50% मानिसहरूको मृत्यु ठुला ठुला रोगहरू भन्दा मानसिक रोगबाट हुनेछ भनेर चाहिँ नि प्रेडिक्सन गरेका छ, प्रेडिक्सन गर्नुभएको छ उहाँहरूले। त अझ यो पोस्ट पेन्डेमिक इम्प्याक्ट रिपोर्टले त यो रेटलाई अझ कति बढाउँछ होला भन्ने अनुमान हामी पनि लगाउन सक्छौँ। यसरी सारा सुख सुविधा, कम्फोर्ट र चरम भौतिक विकासको बीच पनि आन्तरिक शान्ति, आन्तरिक प्रसन्नता, सन्तुष्टि, आनन्द प्राप्त गरेर जीवन जिउन नसक्नु यो 21औं शताब्दीको मनुष्यहरूको मूल समस्या हो। यसको मूल कारण भनेको हाम्रो जीवनमा आउने तनाव अर्थात् स्ट्रेसले गर्दा नै हाम्रो यो 80% लाइफ एनर्जी वेस्ट भइरहेको हुन्छ, क्रिएटिभिटी घटिरहेको हुन्छ, इम्युनिटी सिस्टम डिग्रेड भइरहेको हुन्छ। समग्रमा भन्नुपर्दा स्ट्रेसले गर्दा हाम्रो फिजिकल, मेन्टल, इमोसनल हेल्थ नै बिग्रिरहेको हुन्छ र हाम्रो खुसी नै सबै छिनिरहेको हुन्छ यो स्ट्रेसले। त जीवनमा खुसी हुनु छ भने हामीलाई स्ट्रेस घटाउनै पर्छ। यसको लागि चाहिँ नि यदि हामीले स्ट्रेसको र ह्याप्पिनेसको साइन्सलाई बुझ्यौँ भने चाहिँ नि हामीलाई अलिक सजिलो हुन्छ होला। म यहाँलाई त्यही कुरा थोरै जानकारी दिन गइरहेछु। जब हामी तनावमा जान्छौँ, हामी भित्रको यो इन्डोक्राइन ग्ल्यान्डुलर सिस्टममा भएको एड्रिनल ग्ल्यान्डबाट चाहिँ नि यो कर्टिसोल, एड्रिनलिन र कर्टिसोल जस्ता स्ट्रेस हर्मोनहरू चाहिँ नि अधिक मात्रामा बन्न थाल्छ। यी हर्मोनहरू सर्टेन लेभलसम्म त हामीलाई शरीरको लागि राम्रो काम, पोजिटिभली काम गरिरहेको हुन्छ। यसले चाहिँ नि ब्लड रेगुलेसनमा भयो, मेटाबोलिजम रेगुलेसनमा, मेमोरी फर्मुलेसनमा, इन्फ्लेमेसन रिडक्सनको लागि पोजिटिभली काम गर्छ। तर जब हामी यो तनावग्रस्त हुन्छौँ, अधिक मात्रामा निस्कने यो कर्टिसोलले चाहिँ ब्लड स्ट्रिमबाट शरीरभरि फैलिएर ब्रेनको चाहिने यो स्ट्रेस रेस्पोन्स जोन र इमोसन रेस्पोन्स
जोनलाई चाहिँ ट्रिगर गरेर सिम्पथेटिक नर्भस सिस्टमलाई चाहिँ एक्टिभेट गरिदिन्छ। यो एक्टिभेट भएपछि चाहिँ नि हामीभित्र यो डर, भय, त्रास, चिन्ता, डाउट्स, कन्फ्युजन्सहरू, इन्सिक्योरिटिजहरूका अनियन्त्रित नेगेटिभ थट्सहरू, नेगेटिभ इमोसन्सहरूलाई क्रिएट गरेर पहिले चाहिँ नि हामीलाई साइकोलोजिकल प्रब्लमहरू क्रिएट गर्छ हामीभित्र। यो श्वासहरू बढी फुल्ने, छिटो छिटो चल्ने, एकदम आत्तिने सानो सानो कुरामा पनि, मुटुको धड्कन बढ्ने, इन्सोमिनिया, एङ्जाइटी, डिप्रेसन जस्ता समस्याहरू देखिन थाल्छ। पछि बिस्तारै बिस्तारै यसले फिजियोलोजिकल प्रब्लमहरूलाई पनि क्रिएट गर्दै गइरहेको हुन्छ। यो हाई ब्लड प्रेसर भयो, डायबिटिज भयो, इम्युनिटी सिस्टमलाई डिग्रेड गर्ने, डाइजेस्टिभ सिस्टमलाई बिगार्ने र अरू पनि विभिन्न रोगहरूलाई चाहिँ नि यसले निम्ता दिन्छ। यसरी स्ट्रेसले चाहिँ नि हाम्रो जीवनको एक प्रकारको खुसियालीलाई नै पुरा असर गरिरहेको हुन्छ। स्ट्रेसलाई हटाउने अब हामीले विभिन्न उपायहरू त अपनाउँछौँ। टेम्पोररी उपायहरूमा चाहिँ नि हामी यो नसा, त्यही स्ट्रेसकै कारणले त नसा लिने, लागु पदार्थहरू लिने गर्छन् मानिसहरूले होइन। यसले हाम्रो जिन्दगीलाई त स्ट्रेस रिलिफ एकछिनको लागि गर्छ, तर पुरा जीवनलाई नै कति नराम्रो असर पार्छ भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। त्यस्तै गरी यो टेम्पोररीमा उपायमा चाहिँ नि हामी अब साथीभाइहरूसँग, फ्यामिलीहरूसँग रेस्टुरेन्ट जाने, मुभिजहरू जाने, भेकेसन्सहरूमा जाने, पिकनिक जाने, क्रिएटिभ काम गर्ने, नेचरसँग क्लोज हुने इत्यादि हामी गर्छौँ। यिनीहरू राम्रो हो, यिनीहरूले केही समयको लागि चाहिँ नि हामीलाई स्ट्रेसबाट रिलिफ गर्छ। तर सर्टेन पिरियड पछि चाहिँ नि फेरि ब्याक टु त्यही हाम्रो स्ट्रेसफुल लाइफ त्यही सुरु भइहाल्छ। त हामीलाई पर्मानेन्ट सोल्युसन खोज्नु छ, सस्टेनेबल सोल्युसन खोज्नु छ भनेदेखि हामीभित्र नै छ त्यो उपाय चाहिँ नि। हामीभित्र ह्याप्पी हर्मोन्सको फ्याक्ट्री पनि छ र तिनलाई जगाउने उपायहरू पनि छ। हामीभित्र मुख्यतया चाहिँ नि 4-5 प्रकारका ह्याप्पी हर्मोन्सहरू, न्युरोकेमिकल्सहरू चाहिँ नि उत्पादन हुन्छन्। जब यी पोजिटिभ केमिकल्सहरू, यो ह्याप्पी हर्मोन्सहरू उत्पादन हुन्छन्, तब मात्रै हामी खुसीको अनुभूति गर्न सक्छौँ। ती ह्याप्पी हर्मोन्सहरू के हुन् भन्दाखेरि एन्डोर्फिन्स है, एक नम्बरमा एन्डोर्फिन्स। यो कसरी उत्पादन हुन्छ भन्दाखेरि चाहिँ नि हामीले यो दैनिक रूपमा यो व्यायाम, योगाभ्यास, मर्निङ वक, इभिनिङ वक, जिम, एरोबिक्स, स्विमिङ, डान्सिङ, विभिन्न फिजिकल एक्सर्साइजहरू, जगिङहरू गर्छौँ, त्यतिखेर चाहिँ नि यो हर्मोन एन्डोर्फिन्स भन्ने हर्मोन चाहिँ नि रिलिज भइरहेको हुन्छ। त यसलाई हामीले आफ्नो जीवनमा गऱ्यौँ भने चाहिँ नि यसले चाहिँ नि हाम्रो शरीरलाई पनि सक्रिय बनाउँछ। बिस्तारै बिस्तारै हामीलाई थाहै नहुने भित्र खुसीको सञ्चार गरिरहेको हुन्छ। यसलाई चाहिँ नि पेन किलर केमिकल पनि भनिन्छ यो एन्डोर्फिन्सलाई चाहिँ नि। अर्को छ सेरोटोनिन। सेरोटोनिनलाई चाहिँ नि फिल गुड केमिकल र गुड मुड स्टेबिलाइजर पनि भनिन्छ यसलाई। त यो कतिखेर रिलिज हुन्छ भन्दाखेरि जब हामी अरूको हितको लागि, अरूको दुःखमा निस्वार्थ निशर्त भावले मेरो नाम बन्छ, मलाई सम्मान मिल्छ भन्ने भावना नराखिकन, कुनै कुराको रिटर्न हुन्छ भन्ने कुरालाई भाव नराखिकन निशर्त निस्वार्थ भावले चाहिँ जब हामी कसैलाई मद्दत गर्छौँ भित्रैदेखि, दुःखमा परेकाहरूलाई, भोको नाङ्गाहरूलाई, अब जस्तो यहाँ च्यारिटी कामहरू कति गरिन्छ, यस्तो सेल्फलेसली अब मेरो पेपरमा नाम आउँछ, मेरो टिभीमा नाम आउँछ भने त्यस्तो केही भाव नराखिकन भित्रदेखि, हृदयदेखि चाहिँ नि हामी कसैलाई यस्तो मद्दत गर्छौँ। त्यो जुनसुकै हुन्छ, मान्छेलाई पनि हुनसक्छ, यो चुरुङ्गीलाई हुनसक्छ, कुकुर बिरालो जनावरहरूलाई हुनसक्छ, प्रकृतिलाई हुनसक्छ। यस्तो काम गर्दाखेरि चाहिँ नि यो हर्मोन चाहिँ नि रिलिज भइरहेको हुन्छ हामीभित्र। त यसले पनि हामीलाई थाहा नभइकन यो हेर्दाखेरि अब थाहा हुँदैन हामीलाई, तर भित्र आफै सरर निस्किरहेको हुन्छ। यस्तो यो निस्वार्थ भावले जहाँ पनि हामी यो सेवाको काम गर्छौँ त्यहाँ चाहिँ नि यसले चाहिँ नि यो हर्मोन आफै प्रड्युस भइरहेको हुन्छ हामीभित्र। त अब अर्को छ अक्सिटोसिन भन्ने हर्मोन छ। त्यो चाहिँ नि त्यसलाई चाहिँ नि लभ हर्मोन पनि भनिन्छ। यो जब हाम्रो हृदयमा अनकन्डिसनल लभ हुन्छ नि, एउटा जस्तो हाम्रो यो छोराछोरीहरू जन्मेपछि सानो हुँदाखेरि हाम्रो कस्तो उनीहरूप्रति चाहिँ नि त्यो अनकन्डिसनल लभ, कुनै
जति ठुलो गल्ती गरे पनि गाली पनि गर्न मन नलाग्ने, खाली प्रेम मात्रै उम्लिरहेको हुन्छ। हो त्यस्तै प्रेम अब हामी आफूप्रति, आफ्नो परिवारप्रति, प्रकृतिप्रति, राष्ट्रप्रति, आफ्नो मातृभूमिप्रति चाहिँ नि यस्तो यो जब हाम्रो हृदयदेखि प्रेमल र प्रेमपूर्वक यो व्यवहारहरू, भावनाहरू उत्पन्न हुन्छ, त्यतिखेर चाहिँ नि यो अक्सिटोसिन भन्ने हर्मोन चाहिँ नि रिलिज भइरहेको हुन्छ। त यसले पनि हामीलाई धेरै खुसी र आनन्द दिएको हुन्छ। थाहै नभइकन हामीलाई भित्रबाट खुसी दिइरहेको हुन्छ। त्यो स्ट्रेसहरूलाई बिस्तारै बिस्तारै यसले रिमुभ गरिरहेको हुन्छ। त अर्को छ डोपामिन हर्मोन। यसलाई चाहिँ नि रिवार्ड केमिकल पनि भनिन्छ। यो चाहिँ नि कस्तो बेलामा रिलिज हुन्छ भन्दाखेरि हामीले आफ्नो लाइफमा कति धेरै गोलहरू सेट गरिरहेको हुन्छौँ, डेली बेसिसमा, विकली बेसिसमा, सर्ट टर्ममा, लङ टर्ममा, जुनसुकै पनि हुनसक्छ। त्यो गोल सेट गरिसकेपछि चाहिँ नि म यसलाई चाहिँ नि यति टाइमभित्र पुरा गर्छु भन्ने एक खालको सङ्कल्प र कमिटमेन्ट पनि हामी सँगसँगै बनाउँछौँ र सोही अनुसार हामी मेहनत पनि गर्छौँ त्यो काम अचिभ गर्नको लागि, त्यो गोल्सलाई अचिभ गर्नको लागि। त जब यो त्यो आफूले सेट गरेको गोल अचिभ गर्छौँ र त्यतिखेर हामीलाई भित्रदेखि एक खालको एक्साइटमेन्ट आउँछ, वाउ आई डिड इट भन्ने खालको जुन एक्साइटमेन्ट आउँछ नि, हो त्यतिखेर चाहिँ नि यो हर्मोन चाहिँ नि रिलिज भइरहेको हुन्छ। त्यसकारण हामीले आफ्नो दैनिक जीवनमा पनि अब जस्तो यो अहिले नै पनि हामी यो योगको लागि यहाँहरू यति सबेरै उठेर आफ्नो 1.5 घन्टाको टाइम दिएर आउनु भएको छ है, सङ्कल्प बोकेर एउटा कमिटमेन्ट बोकेर म यसमा भाग लिन्छु, यसमा केही कुरा सिक्छु भनेर आउनुभएको छ। अब यो 1.5 घन्टाको टाइममा यहाँले मजाले आफूले दिनुपर्ने जति टाइम म भित्रदेखि दिएर जे गर्छु म 100% गर्छु भनेर भाव राखेर गर्नुभयो भने चाहिँ नि यो हर्मोन डोपामाइन भन्ने हर्मोन चाहिँ नि रिलिज भइरहेको हुन्छ। त्यो काम 1.5 घन्टाको सकिन्छ, ल मैले त आज गरेँ नि यो काम भन्ने जस्तो एक खालको फिल आउँछ। त्यतिखेर चाहिँ नि हामीलाई यो डोपामिन चाहिँ नि रिलिज भइरहेको हुन्छ। यो डोपामिन चाहिँ नि क्रिएटिभ काम गर्दाखेरि पनि, जस्तो चित्रकारले आफ्नो चित्र बनाउँदाखेरि यति त्यसमा डुबेर बनाइरहेको हुन्छ, हो त्यतिखेर त्यो जुन बनाइरहेको हुन्छ उहाँलाई त्यो टाइमलेस के टाइम गएको पनि थाहा हुँदैन, बाहिर के भइरहेछ पनि थाहा हुँदैन, काहीँ केही मतलब हुँदैन, त्यो काममा मात्रै फोकस भएर जुन एकदम भित्रदेखि यो प्यासन जन्माएर काम गरिन्छ नि, त्यतिखेर पनि यो डोपामिन रिलिज भइरहेको हुन्छ। अर्को छ DMT, डाइमिथाइल ट्रिप्टामिन, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा इम्पोर्टेन्ट र हामीलाई जीवनमा एकदम शान्ति र आनन्द दिने यो हर्मोन हो। यसलाई चाहिँ सोमरस, अमृत रस र यसलाई आनन्दमाइट पनि भनिन्छ। त यो कतिखेर रिलिज हुन्छ भन्दाखेरि हामी यो अब योगाभ्यास प्राणायाम गरिसकेपछि ध्यानमा जान्छौँ। ध्यानमा गइसकेपछि यस्तो स्टेट आउँछ नि, त्यो विचार शून्य कि कुनै विचार, अहिले त हामीलाई दुःख दिइरहेको यो हाम्रो विचारहरूले नै हो। जो दिनमा आउँछ 60,000वटा विचार, त्यसमा पनि 80% चाहिँ नि हाम्रो नेगेटिभ थट्सहरू हुन्छ, त्यसले हामीलाई एकदम स्ट्रेसहरू दिइरहेको हुन्छ। त यो अहिले हामीले यो योगाभ्यास प्राणायाम ध्यान गर्दाखेरि त्यो विचारहरू घट्दै गइरहेको हुन्छ र अहिले एकैचोटि हुँदैन, त्यो दैनिक जीवनमा हामीले यो प्रयास गर्दा अभ्यास गर्दा हुन्छ, त्यो थटलेस स्टेटमा हामी पुग्छौँ र त्यतिखेर चाहिँ नि हाम्रो यो ब्रेनको पिनियल ग्ल्यान्डबाट नि यो रिलिज हुन थाल्छ। त यसले चाहिँ नि यति धेरै फाइदाहरू गर्छ, यो हामीलाई गहिरो शान्ति र आनन्द दिन्छ। यो हर्मोनले शरीरको विभिन्न रोगहरूलाई हिल गर्नलाई मद्दत गर्छ यसले। अनि हाम्रो यो निष्क्रिय भएका सेल्सहरू, नर्भ्सहरू, मसल्स, टिस्युजहरू सबैलाई एक्टिभेट गरेर चाहिँ नि स्वस्थ बनाउँछ यसले। अनि यो ध्यानस्थ अवस्थामा हाम्रो चाहिँ नि यो कस्मिक त्यो एनर्जी फिल्डसँग हाम्रो कनेक्सन बन्न जान्छ र त्यहाँबाट एनर्जी पनि प्राप्त हुन्छ। त्यो एनर्जीलाई सारा शरीरमा पुर्याउनलाई मद्दत गर्छ यो हर्मोनले चाहिँ नि। अनि त्यस्तै गरेर हाम्रो बडी, माइन्ड, इमोसन, कन्सियसनेस सबैलाई चाहिँ नि यसले स्वस्थ बनाउँछ। अब हाम्रो जीवनमा आउने यो खुसीको लागि यी 5वटा ह्याप्पी हर्मोन्सहरू चाहिँ नि एकदम रेस्पोन्सिबल हुन्छ। यसरी हाम्रो शरीर, मन, हृदय तथा होल ह्युमन मेकानिजम नै नि यसरी डिजाइन भएको हुन्छ कि हामी राम्रो काम, राम्रो विचार, सकारात्मक भाव भएपछि मात्र हामी पूर्ण रूपमा खुसियालीको अनुभव गर्न सक्छौँ। जीवन विज्ञानद्वारा प्रतिपादित जति पनि यो योगाभ्यास, प्राणायाम, ध्यानका विधिहरू छन्, ती सब हामीभित्रको यो कर्टिसोलको लेभललाई घटाएर ह्याप्पी हर्मोन्सको लेभललाई चाहिँ नि बढाएर सबैको जीवनमा
खुसी, शान्ति, आनन्दले भर्ने खालले चाहिँ नि डिजाइन गरिएको छ। यी सबै विधिहरू अत्यन्तै साइन्टिफिक र इफेक्टिभ छन्। हामी यो 7 दिनको कार्यक्रममा 7 वटा विधिहरूमाथि काम गर्छौँ। अघि हरि थापा सरले भन्नुभए जस्तै हिजो मात्रै हामीले विश्वभरि 7th वर्ल्ड योगा डे चाहिँ नि 7th इन्टरनेसनल योगा डे योग फर वेल बिङ भन्ने नाराका साथ मनायो। सबै वर्ल्डभरिको मान्छेले चाहिँ नि मनाएको थियो। हामीलाई चाहिँ नि योगको बारेमा एकदम ठुलो मिसकन्सेप्सन पनि छ। योग भन्नाले एकदम अप्ठ्यारो यो आसनहरू गर्ने, शरीरलाई तन्काउने, बङ्ग्याउने खालका आसनहरू गर्नेलाई मात्र योग भनिरहेका छौँ हामीले। तर योगको अर्थ यतिमा मात्र सीमित नभई एकदम विराट छ। योगले समग्र मनुष्यको जीवनको लक्ष्यलाई, पर्पस अफ ह्युमन लाइफलाई नै परिभाषित गरेको हुन्छ। सिम्पली चाहिँ नि योगको अर्थ चाहिँ नि के हुन्छ भन्दाखेरि जोड, मिलन, एकत्व, एकाकार अथवा युनियन, युनिफिकेसन, हार्मनी, इन्टिग्रेसन, युनिफाइड भन्ने बुझिन्छ। अब के को जोड त, के को युनियन त भन्नाले पहिले स्वस्थ शरीरको स्वस्थ मनसँग को जोड, मिलन, युनियन, त्यसपछि सरी, त्यसपछि शरीर र मनको भावनासँग, त्यसपछि शरीर, मन, भावनाको बुद्धि, विवेकसँग, त्यसपछि चेतनासँग, अनि अन्तमा चेतनाको परम चेतनासँग मिलन हुनुलाई पूर्ण रूपमा योग भनिन्छ। अर्थात् हाम्रो यो जुन इन्डिभिजुअल कन्सियसनेस एक्सप्यान्ड हुँदै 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 गएर पछि चाहिँ नि युनिभर्सल कन्सियसनेससँग चाहिँ नि गएर मर्ज हुन्छ, त्यो अवस्थालाई योग भनिन्छ। यो अवस्थामा हामीभित्रको यो एनर्जी एन्ड इन्टेलिजेन्सको पनि युनियन हुन्छ। त्यसलाई नै शिव र शक्तिको मिलन अथवा योग भनिन्छ। त योग भन्नाले खालि यो फिजिकल वेलबिङ मात्रै नभई यस अन्तर्गत मेन्टल वेलबिङ, इमोसनल वेलबिङ, क्रिएटिभिटी डेभलपमेन्ट, अनि इन्टेलिजेन्स एन्ड विजडमको पनि डेभलपमेन्ट र स्पिरिचुअल वेलबिङ पनि पर्छ। यसरी योग भन्नाले होलिस्टिक अप्रोच टुवर्ड्स लाइफ भन्ने बुझिन्छ र योगले हामीलाई सारा मनुष्यप्रति, प्राणीहरूप्रति, प्रकृतिप्रति र पुरा विश्व ब्रह्माण्डप्रति नै विश्व बन्धुत्वको भावना विकास गरेर समग्र जीवनलाई नै सार्थकता र पूर्णतातिर अग्रसर गर्न मार्ग प्रशस्त गरिरहेको हुन्छ योगले। त योगलाई हामीले त्यो एकदम लिमिटेसनको घेराभित्रलाई मात्रै हामीले बुझेका छौँ। यो कोभिड-19 पेन्डेमिक पिरियडले गरेर त योग ध्यानको महत्त्वलाई विश्वभरिका मानिसहरूले नै बुझिसकेका पनि छन्। त्यसकारणले योगलाई सारा मनुष्यले आफ्नो दैनिक जीवनको अभिन्न अङ्ग बनाउन सकोस् र योग ध्यानले सबैको जीवनमा नयाँ ऊर्जा, नयाँ सोच, नयाँ उत्साह प्रदान गरोस् र आफूले खोजे जस्तो शान्तमय, आनन्दमय जीवन जिउने अवसर प्राप्त होस् भन्ने शुभकामना दिँदै एक दिन ढिलो भए पनि 7th इन्टरनेसनल योग डेको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। यति भन्दै आज हामी सञ्जीवनी योग ध्यान विधि गर्न गइरहेछौँ। यो एकदमै यसका धेरै धेरै फाइदाहरू छन् यो सञ्जीवनी योग ध्यानको। त यसले चाहिँ नि हाम्रो यो स्ट्रेस हर्मोनलाई घटाउँछ र ह्याप्पी हर्मोन्सलाई बढाइरहेको हुन्छ। यसले अतिरिक्त बोसोलाई घटाउँछ, शरीर, मन, भावना, चेतनालाई स्वस्थ बनाएर पुरा आरोग्यता प्रदान गर्छ, अनि शरीरलाई स्वस्थ र सबल त बनाइ नै हाल्छ। यो नर्भस सिस्टम, रेस्पिरेटरी सिस्टम, ब्लड सर्कुलेटरी सिस्टम, कार्डियोभास्कुलर सिस्टम सबैलाई यसले चाहिँ नि स्वस्थ बनाइरहेको हुन्छ। अनि स्नायु प्रणालीलाई पनि स्वस्थ र तेजोमय बनाउँछ। ब्रेन फङ्सनलाई, मेमोरी पावरलाई बढाउने काम गरिरहेको हुन्छ यसले। ब्रेनको यो न्युरोन्स, डेन्ड्राइट्सहरू, न्युरो ट्रान्समिटर्सहरूलाई चाहिँ नि एक्टिभेट गरेर हाम्रो यो ब्रेनको होल ब्रेनलाई चाहिँ नि सिङ्क्रोनाइज गर्नलाई यसले मद्दत गरिरहेको हुन्छ। अनि भित्रको स्वाभाविक खुसी, हामी भित्रको स्वाभाविक खुसीलाई पनि जगाइदिन्छ र रोम रोममा आनन्दको सञ्चार गर्छ। जागेको ऊर्जालाई चाहिँ नि ध्यानद्वारा शान्ति र आनन्दमा रूपान्तरण गर्छ। त हामी अब गर्न गइरहेछौँ सञ्जीवनी ध्यान विधि। यहाँहरूलाई म आज पहिलो दिन हो निवेदन गर्छु कि
जति आफ्नो शरीरको अवस्था हेरेर, आफ्नो एजलाई हेरेर, आफूभित्रको रोगहरूलाई हेरेर चाहिँ जति सक्नुहुन्छ त्यति मात्रै गर्ने, जबरजस्ती उफ्रने सुफ्रने गाह्रो चाहिँ नगर्नु होला, जति आफूलाई सहज हुन्छ त्यो मात्रै गर्नु होला। अर्को छ हामी चाहिँ नि यो कन्ट्र्याक्सनमा बडीलाई कन्ट्र्याक्सनमा लाँदाखेरि हामी श्वास फाल्छौँ, एक्सपेन्सनमा जाँदाखेरि श्वास लिन्छौँ। त्यसलाई पनि याद गर्नु होला। हुन त म इन्स्ट्रक्सन दिँदै गर्छु, तर पनि युजुअली चाहिँ नि श्वास यसो कन्ट्र्याक्सनमा खुट्टा खुम्चाउँदाखेरि, हात खुम्चाउँदाखेरि हामी श्वास फाल्छौँ, अनि फैलिँदाखेरि चाहिँ नि श्वास लिन्छौँ। त्यसलाई पनि याद गर्नु होला। अर्को चाहिँ नि अब हामी यो आफ्नो स्ट्रेस घटाउनलाई, यो पेन्डेमिकले हामीलाई धेरै धेरै तनाव दिइरहेको छ, धेरै समस्याहरू, कति समस्याहरू छन् जीवनमा। त्यो सबैलाई स्ट्रेसलाई रिलिफ गर्नलाई आएछौँ हामी। एकदम खुसी भएर, उमङ्ग जोडेर, प्रसन्नतालाई जोडेर हामी चाहिँ नि योग गर्छौँ, जुनसुकै क्रिया गर्छौँ। यहाँ अब 1.5 घन्टामा हामी जे गर्छौँ पुरा खुसीलाई जोडेर गर्छौँ, रमाइ गर्छौँ, खुब हाँस्छौँ पनि, नाच्छौँ पनि। यो स्ट्रेसलाई रिलिज गर्नु छ हामीले। अनि अर्को छ ध्यानमा। ध्यानलाई चाहिँ नि छोडेर प्लिज नगइदिनु होला। हामीले जुन यो ऊर्जाहरू हामी यो एक्सर्साइज गरेर, प्राणायाम गरेर ऊर्जालाई हामी उठाइसकेको हुन्छौँ, कोषबाट ऊर्जालाई हामीले एक्टिभेट गरिसकेका हुन्छौँ। त्यो ऊर्जालाई लगेर चाहिँ हामीले मेडिटेसनद्वारा शान्ति र आनन्दमा ट्रान्सफर्म गर्नु छ। तर त्यो छोडेर गयौँ भने चाहिँ नि त्यो ऊर्जालाई बाटो नपाएर त्यसले रिस पनि बढाउन सक्ने हुन्छ, अरू डिस्टर्बेन्सेसहरू पनि ल्याउन सक्ने हुन्छ। त्यसकारण चाहिँ नि यो मेडिटेसनमा बस्न अत्यन्त जरुरी छ। त्यसमा पनि बसिदिनु होला र पुरा लाभ लिनु होला भन्ने म अनुरोध गर्छु यहाँहरूलाई। अब उठौँ, आफ्नो स्थानबाट उठौँ, हामी एकछिन वार्म अप गर्छौँ।
त रिल्याक्स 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 आँखा बन्द आफूलाई याद गरौँ आफ्नो शरीरको याद के भइरहेछ याद गर्नुस् पसिना आएको छ श्वास फुलिरहेको छ मुटुको धड्कन बढेको छ कोष जागृत हुन खोजिरहेछ याद गरौँ पुरा आफ्नो याद बाहिरको केही कुराको याद नगर्ने आफ्नो शरीरको आफ्नो मनका विचारहरू घट्दै गइरहेको याद गर्नुहोस् अब हामी सञ्जीवनीको व्यायामहरू गर्न गइरहेछौँ एकदम सजिलो छ जति सक्नुहुन्छ त्यति मात्रै गर्नुहोला तै पनि यो घुँडा दुख्ने समस्या कमर दुख्ने समस्या भएकोहरूले चाहिँ नि अलि राम्ररी आफूलाई सहज हुने मात्रै गर्नुहोला श्वास छोड्ने हामी यो व्यायाम र प्राणायाम सँगसँगै गरिरहेको हुन्छौँ श्वास छोड्ने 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 है खुम्चिँदाखेरि छोड्ने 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 अहिले म भन्दै गर्छु थुप्रैवटा यसका स्टेप्सहरू छन्
छोडिदिनुहोस् अब श्वास छोड्ने दुवैतिर पुरा ट्विस्ट गर्ने 90 डिग्रीमा 120 डिग्रीमा ट्विस्ट गर्ने श्वास छोड्ने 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 अब हात र खुट्टालाई यसरी राख्नु होला यसरी श्वास छोड्ने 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 हातलाई यसरी सिधा राख्नु होला खुट्टालाई यसरी राख्नु होला श्वास छोड्दै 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 दाहिनेतिर जाने यो खुट्टालाई उठाउने यसरी खुट्टाले टेक्ने फेरि उता जाने श्वास छोड्ने यता गोठी उठाउने श्वास छोड्दै छोड्दै खुसी हुँदै हुँदै अब यो बडीलाई पनि पुरा फर्काउने श्वास छोड्ने यो खुट्टा सिधा श्वास छोड्ने यतिखेर चाहिँ श्वास छोड्ने फेरि उता जाने फेरि छोड्ने श्वास छोड्दै छोड्दै तल जाने माथि लिँदै आउने छोड्दै तल जाने माथि लिँदै आउने अब उल्टोबाट अपोजिट डिरेक्सनमा राइट ह्यान्डले लेफ्ट खुट्टालाई छुने श्वास छोड्ने यतिखेर अर्को हातको फिङ्गर टिप्सलाई हेर्ने फेरि उता जाने श्वास छोड्ने माथि आउँदाखेरि श्वास लिने छोड्ने गर्ने है यो हातले यो खुट्टालाई छुने यो हातले यो खुट्टालाई छुने श्वास छोड्ने
लक गर्नु होला पछाडी लगेर श्वास लिँदै पछाडी छोड्दै अगाडि लिँदै पछाडी छोड्दै अगाडि नमस्कार प्राणायाम जसलाई आउँछ यहाँहरूलाई धेरैजनालाई आउँछ जस्तो लागेछ अघि जीवन विज्ञानको गीत पनि बजाउँदै हुनुहुन्थ्यो सङ्गीत कति राम्रोसँग बस के हुन्छ भने नमस्कार प्राणायाम हाम्रो यो पाँचवटा फिङ्गरले पाँचवटा एलिमेन्ट हाम्रो बडी पाँचवटा एलिमेन्टले बनेको हुन्छ वाटर अर्थ स्पेस एयर फायर पाँचवटाले बनेको हुन्छ अहिले हामी यो जति पनि श्वास फाल्ने जुन अभ्यास गर्दैछौँ त्यो किनभनेदेखि हाम्रो फोक्सोको क्यापासिटी 5000 मिलिलिटरको छ 5000 मिलिलिटरमा हाम्रो अक्सिजन अटाउनु पर्ने तर हाम्रो यो तनावले गरेर श्वास छोटो भएर हामीले त्यो अक्सिजनको ठाउँमा कार्बन डाइअक्साइड थुपारेछौँ एक्युमुलेट भएछ त्यहाँ कार्बन डाइअक्साइड
त्यो कार्बन डाइअक्साइडलाई हामीले खुब निकाल्छौँ अनि त्यो ठाउँमा हाम्रो अक्सिजनको लागि स्पेस बन्छ। अहिले यो कोरोना कालमा अक्सिजनको कति महत्त्व छ यहाँहरू सबैलाई थाहा छँदैछ। त्यसकारणले हामी नमस्कारमा यस्तो गर्छौँ, श्वास लिने छोड्ने, लिनलाई त केहीमा पनि ध्यान दिनै पर्दैन, लिनलाई ध्यान नदिने, छोड्नेलाई मात्रै ध्यान दिने, छोड्ने लिने अटोमेटिकली भइहाल्छ। यो दुईटा फिङ्गरलाई नछुटाउने, अरूलाई जोड्ने छुटाए पनि हुन्छ, यो दुईटालाई नछुटाउने, यो स्पेस र एयरको फिङ्गरलाई नछुटाउने, ताकि हाम्रो यो ब्लड प्रेसरलाई, यो रेस्पिरेटरी सिस्टमलाई चाहिँ नि ब्यालेन्समा राखोस् भनेर हामीले यो दुईटालाई छुटाउँदैनौँ। छोड्ने। हस् ल गरौँ अब नमस्कार प्राणायाम। निरन्तर गरिरहौँ, पुरा श्वासलाई छोडौँ। हाम्रो यो छोटो श्वासले जम्मा 300 मिलिलिटरको मात्रै काम गरिरहेछ। क्यापेसिटी छ हाम्रो 5000 मिलिलिटरको, हामीले जम्मा अक्सिजन लिइरहेछौँ 300 मिलिलिटरको। त हामीलाई धेरै अक्सिजनको लागि ठाउँ बनाउनु छ। श्वासलाई फालौँ, घुँडालाई खुम्चाउँदै गरौँ, घुँडालाई पनि खुम्चाउँदै गरौँ। उभिएर गर्नुहुनेहरूले खुम्चाएर गरौँ, बसेर गर्नुहुनेहरूले खुम्चाउनु पर्दैन। ठिक छ, सबैले एकदम राम्रो गरिराख्नु भएको छ, एकदम राम्रो छ, भेरी गुड। यहाँले भिडियो सबैले अफ गरिदिनु भएको रहेछ है, धेरैले अन गर्नु भएको भए थाहा हुन्थ्यो। यहाँले ठिकसँग गरिराख्नु भएको छैन पनि हेर्न पाइन्थ्यो, चिनापर्ची पनि हुन्थ्यो। हजुर, भेरी गुड। सन्तोष शाहजीकोमा कति राम्रो गरिराख्नु भएको छ, एसके श्रेष्ठले कति राम्रो, हेमन्त भट्टराईज्यूले कस्तो राम्रो। हेमन्त भट्टराईज्यूले दुईटै खुट्टालाई त्यस्तो चलाउनु पर्दैन, खालि घुँडालाई मात्रै खुम्चाउने, अलिकति डिफ्रेन्समा राख्नु होला खुट्टालाई। हजुर, ठिक छ, एकदम भेरी गुड। हरि थापाज्यूले कस्तो राम्रो गरिराख्नु भएको छ। यता कतिले नाम मेन्सन गर्नु भएको छैन यसमा। बस हामीलाई कोरोनालाई जित्नु छ है, मजाले गरौँ। ठिक छ, स्टप। अब आँखा बन्द गरेर फेरि एकचोटि आफूलाई अब्जर्भ गरौँ। जर्नी टुवर्ड्स सेल्फ, जर्नी टुवर्ड्स ट्रु बिइङ। हामीलाई आफूभित्रको त्यो ट्रु बिइङमा हामीलाई जुन शक्तिले हामीलाई सञ्चालन गरिरहेछ त्यो शक्तिसम्म हामीलाई पुग्नु छ। त्यहाँ पुगेपछि हामीलाई कुनै चिजले डिस्टर्ब गर्दैन, बाहिरको यो दुःख पीडा चिन्ताले हामीलाई त्यहाँ पुगेपछि सताउन सक्दैन। त जर्नी टुवर्ड्स सेल्फमा हामी छौँ, बिगिनर छौँ। अहिले हामीले शरीरलाई याद गरौँ, के भएछ, मनलाई याद गरौँ। हेर्नुहोस् त विचारहरू कति घटेको छ, शरीर कति हलुका भएको छ, याद गर्नुहोस् त्यसलाई पनि। मन शान्त भइसकेको छ, अघि बिहान आउनुभन्दा अगाडिको मनभन्दा, हिजो रातिको मनभन्दा कति शान्त भएको छ, त्यसलाई याद गर्नु होला। ऊर्जा हेर्नुहोस् त, त्यो एनर्जीको फ्लोलाई झमझम गरेर कोष जागृत हुन खोजिरहेको छ, त्यसलाई याद गर्नु होला। हामीले यो सेन्सिटिभिटीलाई बढाउँदै लानु छ।
आफूभित्रको हामी बाहिरको लागि कति सेन्सिटिभ छौँ, बाहिरको सबै सूचना राख्न खोज्छौँ, सबै जानकारी राख्न खोज्छौँ, कति हामीलाई त्यसैले त्यहीँबाट विचारहरू अनगिन्ती विचारहरू आएर हामीलाई सताइरहेको हुन्छ, त्यो हामी थाहा पाउँदैनौँ। आफूभित्रको चाहिँ नि हामी केही पनि याद राखेका छैनौँ, त्यो नै हाम्रो सबैभन्दा ठुलो भुल हो। त्यसैले हामीले दुःख पाउने हो, चिन्ता बढ्ने हो हामीभित्र। याद गरौँ, आफूलाई याद गरौँ, यो 1.5 घन्टामा कमसे कम हामी म आफ्नो लागि छुट्याएको टाइम भनेर मी टाइम भनेर चाहिँ नि यसलाई हामी यो चिन्ता पीडा स्ट्रेस सबैलाई चाहिँ नि ह्याप्पिनेसमा हामीले ट्रान्सफर्म गर्ने टाइम हो, यो रिचार्ज गर्ने टाइम हो, आफूलाई रिचार्ज गर्ने। याद गर्नुहोस्। ठिक छ, अब भोलिदेखि यहाँलाई होमवर्क चाहिँ नि एउटा जोक एकजनाले मात्रै एक मिनेटदेखि 1.5 मिनेटको मात्रै, धेरै टाइम हुँदैन हामीसँग, त्यतिको लागि चाहिँ नि जोक चाहिँ नि यहाँहरूले तयार गरेर आउनु होला। एक जना पालो गरेर, एकजनाले एक दिन, एकजना अर्कोले एक दिन गरेर हामी जोक सुनाउने, हाँस्छौँ, खुबै हाँस्छौँ। आज चाहिँ नि कजलेस है, कजलेस हाँस्ने, हामीले यो कोरोनालाई जित्नु छ, दुःख पीडा अशान्तिलाई हटाउनु छ, त्यसकारण हाँसौँ, मस्तले झुमेर एकछिन हाँसौँ, 1 मिनेटलाई मात्रै भए पनि हाँसौँ। हाँसौँ हाँसौँ हाँसौँ, ह्याप्पी हर्मोन्सलाई लगाउनु छ नि। एकैछिन सबैलाई अनम्युट गरिदिनु भए हुन्छ, यहाँ होस्टको हुनुहुन्छ होला, एकैछिन सबैलाई अनम्युट गर्नु। एकैछिन अनम्युट, म्युट होइन, अनम्युट गर्ने सबै सुन्नु न। हाँस्नु पर्यो, हाँस्नु पर्यो। राम्रो भयो है। हामी मस्तले एकछिन सुन्ने है, यहाँ आउनु पर्ने नि। अझ बढाउने हामीले है। मस्तले झुमेर नाचौँ, आफ्नो लागि नाच्ने हो, आफ्नो खुसी जगाउनलाई नाच्ने हो, कोरोनालाई परास्त गर्नलाई नाच्ने हो। अप्ठ्यारो नमानिकन आँखा बन्द गरेर झुमेर नाचौँ अब हामी एकैछिन, कसैको लागि होइन, आफ्नो लागि है।
बसौँ अब आफ्नो स्थानमा बसौँ। आफ्नो स्थानमा बसौँ, हामी हाँस्यौँ नाच्यौँ थोरै थोरै भए पनि। भोलिदेखि अलि बढी हाँस्छौँ बढी नाच्छौँ। आज अलि समय नपुग्ला जस्तो भयो। बसौँ, आफ्नो स्थानमा बसौँ। अब हामी सबैभन्दा महत्त्वपूर्ण है, हाम्रो यो एनर्जी सबैलाई हामीले जगाइसकेछौँ, आफूभित्रको चिन्ताहरूलाई फालिसकेका छौँ, स्ट्रेसहरूलाई फालिसकेछौँ। अब त्यो जागेको एनर्जीलाई चाहिँ हामीले उसमा शान्ति र आनन्दमा रूपान्तरण गर्ने हो। त्यसको लागि ध्यान गर्छौँ हामी। यहाँहरू सहज कुर्सीमा पनि बस्न सक्नुहुन्छ। आफ्नलाई सजिलो लाग्ने आसन जुन जुन छ शवासनमा सुतेर पनि गर्न सक्नुहुन्छ। तर हरेक अवस्थामा चाहिँ नि ढाड कम्मर गर्दन शिर सिधा हुनु पर्यो। अनि यो सुखासनमा यसरी साधारण सुखासनमा बस्दाखेरि चाहिँ नि हातलाई यसरी ज्ञान मुद्रामा राख्नु होला, लात माथि राख्नु होला, ढाड कम्मर गर्दन शिर सिधा, सोफामा बसे पनि कुर्सीमा बसे पनि सुते पनि। सुत्नेहरूले चाहिँ नि हातलाई यसरी कम्मरको सिधा राख्नु होला, माथितिर फर्काएर राख्नु होला। अब हामी ध्यान गर्न गइरहेछौँ। यहाँहरूलाई म इन्स्ट्रक्सन दिँदै गर्छु। गाइडेड मेडिटेसन हुनेछ। आँखा बन्द, हल्कासँग आँखा बन्द, आँखा बन्द, आँखा बन्द। आँखा बन्द। बन्द आँखाले जे देख्नुहुन्छ त्यसलाई हलुकासँग हेर्नु होला। कुनै तनाव रहित भएर सहज भएर हेर्नु होला। सबै भार, शरीरको सबै भार, शरीर हलुका त भइसकेछ तर पनि त्यो शरीरको जति भार छ त्यो सबै धरती मातालाई, ईश्वरलाई छोडिदिउँ। धरती माताले यत्रो भार लिइराख्नु भएछ हाम्रो, अहिले एकछिनलाई पनि लिइहाल्नुहुन्छ। मजाले सबै तनावलाई पनि छोडिदिउँ, सब रिलिज गरिदिने। अनि आँखा बन्द, बन्द आँखाले जे देखिरहनु भएछ त्यसलाई हेरिरहौँ, सहज भएर हेरिरहौँ। विचार आउँछ आउन दिनुहोस्, जान्छ जान दिनुहोस्, खाली अब्जर्भर भएर बसौँ हामी। त्यो विचारहरूसँग इन्ट्याङ्गल नहुने, त्यो विचारहरूसँग नबहकिने, त्यसलाई आउँछ जान्छ इग्नोर गर्ने। श्वास अब चाहिँ नि बिस्तारै श्वासमा ध्यान दिउँ। श्वासमा ध्यान। सुखासन, शवासन, पद्मासन, वज्रासन, कुर्सी, सोफा जेमा पनि गर्न सक्नुहुन्छ यो 7 दिनमा। यहाँहरूले जसरी जुन आसन आफूलाई सजिलो लाग्छ त्यो आसन लिएर ध्यानमा बस्नु होला। ढाड कम्मर गर्दन शिर चाहिँ सिधा राख्नु होला ताकि हाम्रो यो स्पाइनल कर्ड, ब्रेनको फङ्सन सबै चिज चाहिँ नि यो युनिभर्सल एक्सिससँग चाहिँ नि अलाइन हुनुपर्छ यो मेडिटेसनको बेलामा। ढाड कम्मर गर्दन शिर सिधा त्यसैले हामी राख्छौँ। आफ्नो शरीरको याद गर्नुहोस्, मनको याद गर्नुहोस्, संवेदनाहरूको याद गर्नुहोस्, भित्रको सेन्सिटिभिटीलाई याद गर्नुहोस्। त्यसलाई बढाउँदै बढाउँदै लानु छ हामीले। शरीर शिथिल भएको छ, मन शान्त भएको छ, कुनै दुखाइ छैन, कुनै तनाव छैन, चिन्ता छैन। शरीर मन शान्त भएको छ। अब आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ। भित्र श्वास भित्र आउँदैछ याद गरौँ, श्वास बाहिर जाँदैछ याद गरौँ। हामीलाई जन्मेदेखि मृत्यु नहुन्जेल साथ दिने यही श्वास हो। प्रत्येक श्वासले हाम्रो जीवनलाई बोक्दै हामी भित्र प्रवेश गरिरहेको हुन्छ। प्रत्येक बाहिर जाने श्वासले हामी भित्रको तनाव, दुःख, चिन्ता, पीडा सबैलाई बोकेर बाहिर फ्याँकिरहेको हुन्छ। कति ठुलो काम गरिरहेको हुन्छ यो श्वासले। जीवन त दिन्छ नै बाँचुन्जेल खुसी बनाउनको लागि जे गर्नुपर्ने गरिरहेको हुन्छ तर हामी ध्यान चाहिँ नि कहिले दिँदैनौँ त्यो श्वासलाई। टेक फर ग्रान्टेडमा लिइरहेछौँ हामीले। त्यो श्वासलाई ध्यान दिउँ। अत्यन्त अत्यन्त नजिक भन्दा नजिकको मित्र, नमरुन्जेल साथ दिने मित्र हो यो श्वास। त्यो श्वासलाई याद गरौँ, प्रेम गरौँ, स्वागत गरौँ। प्रत्येक भित्र आउने श्वासले
ब्रह्माण्डबाट औषधीय तत्त्वहरू, हाम्रा पूर्वजहरूको आशीर्वादहरू र सञ्जीवनी ऊर्जा बोकेर हामी भित्र प्रवेश गर्दैछ। प्रत्येक बाहिर जाने श्वासले हामी भित्रको शारीरिक विकार, मानसिक विकार, भावनात्मक विकारहरू सबै बाहिर बोकेर लग्दैछ। प्रत्येक भित्र आउने श्वासले, बाहिर जाने श्वासले हामी भित्र शान्ति थप्दै गइरहेको छ। श्वास भित्र शान्ति, श्वास बाहिर गयो गहिरो शान्ति। आफू भित्रको त्यो शान्ति, त्यो खालीपन, त्यो शून्यता बढ्दै गइरहेको छ, त्यसलाई अनुभूति गरौँ। दाहिने खुट्टाका औँलाहरू सबैलाई याद गर्नुस् त, सबै रिल्याक्स भइसकेको छ, शान्त शिथिल भएको छ। पैताला पुरा शिथिल भइसकेको छ, गोली गाँठा, एङ्कल, घुँडा, थाई, देब्रे खुट्टाका औँलाहरू, पैताला, पिडौला, घुँडा, थाई सबै शिथिल भएको छ। त्यस्तै कम्मरभन्दा माथिको भाग सबै रिल्याक्स रिल्याक्स रिल्याक्स। दाहिने हात पुरा रिल्याक्सेसनमा गइसक्यो, देब्रे हात पनि पुरा पुरा रिल्याक्सेसनमा गइसक्यो। गर्दन, हिउँदो, गाला, ओठ, नाक, आँखा, निधार, कान, पुरा शिर पनि पुरा रिल्याक्सेसनमा गइसक्यो। रिल्याक्स रिल्याक्स, केही छैन, अब खाली शून्यता छ, खालीपन छ, हलुका भएको छ। अब आफू भित्रको त्यो खालीपन, त्यो शून्यतालाई शिरबाट, माथिल्लो भाग, शिरको माथिल्लो भागबाट आउँदै गरेको त्यो ब्रह्माण्डीय ऊर्जा, सञ्जीवनी ऊर्जाले बढ्दै गइरहेछ भनेर कल्पना गर्नुहोला। आफू भित्रको त्यो खालीपनलाई त्यो ऊर्जाले भर्दै गइरहेछ, सञ्जीवनी ऊर्जाले। हाम्रो फिजिकल बडी, एनर्जी बडीमा भएका सारा नस नाडीहरू, एनर्जी च्यानल ट्युब्सहरू सबैलाई त्यो सञ्जीवनी ऊर्जाले भरेर कोष कोषमा, नस नाडीहरूमा, मांसपेशीहरूमा, प्रत्येक अङ्ग प्रत्यङ्गमा पुगेर सञ्जीवनी बुटीको काम गर्दैछ। सबैलाई रोगमुक्त, विकारमुक्त बनाउँदै गइरहेछ। हाम्रो आरोग्यता बढाउँदै गइरहेछ। शरीरलाई पुरा पुरा स्वस्थ बनाइरहेको छ, मनलाई शान्त बनाइरहेको छ, हृदयलाई चकमन्न बनाइदिएको छ। त्यसै गरी त्यो सञ्जीवनी ऊर्जाले हामीभित्र खुसी, प्रसन्नता, जाँगर, जोश, जाँगर, उत्साह, उमङ्ग, आत्मबल, आत्मविश्वास जगाउँदै जगाउँदै लगिरहेछ। हामी भित्रका आत्मग्लानी, कुण्ठाहरू, गुनासोहरू, असन्तुष्टिहरू, अभावग्रस्त विचारहरू, असक्षमताका विचारहरू सबैलाई त्यो सञ्जीवनी ऊर्जाले मुक्त गर्दै गर्दै लगिरहेछ। ब्रह्माण्डबाट प्राप्त भइरहेको त्यो ईश्वरीय दिव्य ऊर्जाले, सञ्जीवनी ऊर्जाले हाम्रो हृदयलाई फराकिलो बनाउँदै न्यानोपन दिँदैछ। आफ्नो परिवार, समाज, मातृभूमि, प्रकृति, पृथ्वीका सबै प्राणीहरूलाई, पृथ्वी, सूर्य, चन्द्रमा, ग्रह, तारा, नक्षत्र सबैप्रति प्रेम, करुणा, मैत्री, क्षमाभाव, सेवाभाव बढाउँदै बढाउँदै लगिरहेछ म भित्र।
त्यो सञ्जीवनी ऊर्जाले हामीभित्र ज्ञान सद्विचारहरू सबैको भलो गर्न सक्ने सद्विचारहरू सबैलाई मङ्गल गर्न सक्ने सृजनात्मक प्रतिभाहरू जगाउँदै जगाउँदै गइरहेको छ। त्यसै गरी हामी भित्रको दृढ सङ्कल्पको क्षमता दूरदृष्टिको क्षमता पनि जगाउँदै लगिरहेछ। अनुभूति गरौँ ती सबैलाई। त्यो सञ्जीवनी ऊर्जाले हामीभित्र दिव्यता र ईश्वरीयताको स्रोत पनि खोल्दै खोल्दै गइरहेछ। हामीभित्र पल प्रतिपल क्षण प्रतिक्षण शान्ति र आनन्द बढ्दै गइरहेछ। यो शान्ति यो आनन्दले हाम्रो जीवनमा सुख शान्ति समृद्धिलाई आकर्षित गर्दै गर्दै गइरहेछ। हाम्रो जीवनमा सबै राम्रो चिजहरूलाई आकर्षित गर्दैछ। आफूभित्रको त्यो शान्ति त्यो आनन्दमा लय भएर एकैछिन हामी त्यही शान्ति त्यही आनन्दमा डुबिरहौँ डुबिरहौँ डुबिरहौँ। विश्राम विश्राम विश्राम। Peace, peace, peace. Relax, relax, relax. Hari Om Tat Sat.
बिस्तारै बिस्तारै सामान्य श्वास लिनुहोला 2-3 पटक आँखा नखोल्नुहोला अहिले जसलाई समय छ उहाँहरू ध्यानमा बसिरहन सक्नुहुन्छ जो उठ्न चाहनुहुन्छ उहाँ शवासनमा जानुहुने मित्रहरू बिस्तारै दाहिने उल्टो फेरेर उठ्नुहोला आँखा बन्दै होस् हात कमर गर्दन शिर सिधा गरेर बसौं 3-4 पटक लामो गहिरो श्वास फेरौं 3-4 पटक लामो गहिरो श्वास फेरौं धार कमर गर्दन शिर सिधा ज्ञान मुद्रामा हात तीन पटक लामो गहिरो श्वास फेरौं
पुरा श्वास भर्दै 3 पटक हामी ओमकारको उच्चारण गर्छौं सँगसँगै। दुवै हातलाई लगेर हृदय अगाडि जोडौं। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमः नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। आफूलाई जन्म दिने आफ्ना माता पिता प्रति, आफ्ना सम्पूर्ण गुरुजनहरू प्रति, आफ्नो इष्टदेव प्रति, आफ्नो धरती माता नेपाल आमा मातृभूमि प्रति र यो अखिल ब्रह्माण्डको मालिक सर्जक ईश्वर प्रति अनुग्रहको भाव व्यक्त गर्दै गर्दै अहोभावले, भक्ति भावले, श्रद्धा भावले झुकेर नमन गरौं सबै प्रति। बिस्तारै उठ्नुहोला, सहज अवस्थामा आँखा एकैछिन बन्दै गर्नुहोला। हामी सबैको लागि मङ्गल कामना गर्छौं। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको जीवनमा सुख शान्ति समृद्धि र आनन्दका फूलहरू फुलिरहन्। सबैले हामीले जस्तै योग ध्यान गरेर आफ्नो जीवनमा खुसियालीले भर्न सकौं, आनन्दले भर्न सकौं, शान्तिमय बनाउन सकौं। यही शुभ भाव राख्दै राख्दै दुवै हातलाई पुरा घोटौं, ताप उत्पन्न गरौं र त्यो घोटेर उत्पन्न भएको तापलाई आफ्नो आँखा अनुहारमा लगाउँदै बिस्तारै बिस्तारै हत्केलालाई हेर्दै हेर्दै आँखा खोलौं। हजुरहरू सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। यही शुभ भाव राख्दै आजको यो हाम्रो योग एन्ड वेलनेस प्रोग्राम चाहिँ यही समापन हुन्छ। भोलि फेरि हामी यही समयमा फेरि जोडिने नै छौं र अर्को नयाँ विधि लिएर हामी उपस्थित हुनेछौं। तबसम्मको लागि म अहिलेलाई बिदा चाहन्छु। यहाँ म यो फ्लोर चाहिँ नि अबानलाई नै हस्तान्तरण गर्दै अहिलेलाई म बिदा हुन्छु। नमस्कार, हरि ओम। शिवा म्याम। हजुर उत्तम सर, अब सक्नु पर्ला हैन? शिवा म्याम हजुर। हजुर हस्। आजको यो हाम्रो यो पहिलो दिन हाम्रो यो योग तथा वेलबिङ यो कार्यक्रममा आज हाम्रो इन्जिनियर करुणा मत्यज्यूले हामीलाई सुरुवाती दिन भए पनि हामीले चाहिँ एकदमै उत्साहका साथ हामीले पार्टिसिपेट गऱ्यौँ। अब यसमा चाहिँ अब यसलाई आज चाहिँ म हामी सबै यहाँ हामीलाई अहिले यो गुरु करुणा मत्यज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथै हाम्रो आह्वानका प्रेसिडेन्ट जसले हामीलाई सबै यो मिलाउनु भयो, यो कोअर्डिनेसन गरेर हामीलाई यो अवसर जुटाइदिनु भयो, उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले हामीसँग हामी सबैजना सहभागी हरि थापाजी लगायत हाम्रा पास्ट प्रेसिडेन्ट्सहरू अनि सबैजना सहभागी हाम्रो आह्वानका एक्जिक्युटिभ मेम्बर्सहरू सबै मेम्बर्सहरू जो जहाँ जहाँबाट विश्वभरिबाटै जहाँबाट पार्टिसिपेट गरिराख्नु भएको थियो र फेरि पनि भोलि अब एक सप्ताहव्यापी कार्यक्रम भएको हुनाले भोलिबाट पनि रेगुलरली पार्टिसिपेट गर्नुहुन अनुरोध गर्दै यहाँहरू सबलाई धन्यवाद टक्राउँदै हार्दिक नमस्कार गर्छु। धन्यवाद। के फिडब्याकहरू छ भने चाहिँ नि हजुरले च्याट बक्समा अथवा मलाई पर्सनल्ली दिन सक्नुहुन्छ। यति भन्दै आजको प्रोग्रामलाई यहीँ नै समापन गर्ने गर्दछौँ।